हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? म त आज सन्चो छैन। मेरो आज अलिअलि घाँटी दुखिरहेको छ साथीहरू। तैपनि म हजुरहरूलाई ससेज नुडल चिल्लीको रेसिपी लिएर आएकी छु। यसको लागि सबभन्दा पहिला नुडल बोइल गर्नुपर्छ। मैले करेन्ट नुडललाई बोइल गरेको छु भेजमा। त्यसपछि ससेजलाई छोटो छोटो पिसमा काट्ने अनि बीचबाट चिर्ने साथीहरू। सबै ससेजलाई टुक्रा पारेर बीचबाट चिरिसकेपछि हामीले यसलाई फ्राई गर्छौँ। एउटा प्यानमा तेल तताएर ससेजसँगै हामीले अलिकति नुडल बोइल गरेको नुडल राखेर बाँकी नुडललाई पनि फ्राई गर्छौँ। हाम्रो सबै ससेज र नुडल फ्राई भइसकेको छ। अब हामी एउटा प्यानमा तेल लिन्छौँ र चिल्ली ससको तयारी गर्छौँ। यसमा 2 चम्मच तेल राख्यौँ। अब चिल्ली फ्लेक्स राख्ने। एकछिन चिल्ली फ्लेक्स फ्राई भइसकेपछि हामी यसमा थिचेको लसुन राख्छौँ। लसुन र चिल्ली फ्लेक्सलाई एकछिन भुटिसकेपछि हामी यसमा 1 चम्मच रेड चिल्ली पाउडर राख्छौँ। चिनी राखिसकेपछि चिनी मेल्ट हुँदासम्म छोडिदिने। त्यसपछि हामी यसमा 3 चम्मच जति टोमेटो केचप राख्छौँ। यसलाई पनि अब हामी राम्ररी मिक्स गर्छौँ। अब यसमा अलिकति पानी राख्नुपर्छ। पानी राखिसकेपछि यसलाई बाक्लो हुने बेलासम्म पाक्न दिने। अब हामी यसमा सेसेमी राख्छौँ, यानि कि तिल राख्छौँ 3 चम्मच जति। यसलाई पनि राम्रोसँग मिक्स गर्ने। त्यसमा सबै चिज राखिसकेपछि अब एकछिन यसलाई चलाउँदै पकाउने। त्यसपछि हामीले अघि बाँकी राखेको बोइल नुडल्सलाई राखिदिने। यसलाई पनि राम्रोसँग मिक्स गर्ने। अब बिस्तारै फ्राई नुडल्स र फ्राई ससेज राख्दै मोल्नुपर्छ यसमा। सबै कुराहरू राम्रोसँग मिक्स भइसकेपछि लास्टमा हामी धनिया राख्छौँ। अब हाम्रो यम्मी ससेज नुडल चिल्ली तयार भयो।
साथीहरू, यो यम्मी रेसिपी हजुरहरूलाई कस्तो लाग्छ बनाएर ट्राई गर्नुहोला र मलाई कमेन्ट गर्न नभुल्नुहोला। थ्याङ्क यू साथीहरू, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। बाई।